अत्याधुनिक मापदण्डअनुसार बनेका 15 फिट पक्की बाटोले छोएका 3.5 आनामा बनेका पेप्सी खोलामा खराब बिक्री बेच 10 कोठाको खरा 1 करोड 75 लाखमा बिक्री बेच पूर्वबाट फर्केका अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी भित्र जान्छौँ। माथिको शिलाको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी किचनबाट पनि जाँदैछौँ। किचनबाट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी बैठकबाट पनि जाँदैछौँ। बैठकबाट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी यसैमा पनि जान्छौँ। हामी अर्को कोठा पनि आइपुग्छौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। पढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। यसैमा चाहिँ छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। यसै प्रकारका दृश्य पनि देख्न सक्नुहुनेछ। माथि प्रयोग गरेका दृश्य पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। ललितपुरको पैसे पाटेमा 4.5 आनामा बनेका 24 फिट पक्की बाटोले छोएका पूर्वबाट फर्केका 3.5 तलाको खराब बिक्री बेच 2 करोड 50 लाखमा बिक्री बेच अत्याधुनिक मापदण्डअनुसार बनेको छ। 4.5 आनामा बनेको हामी जाँदैछौँ। अर्को कोठा पनि जाँदैछौँ। यसै प्रकारका दृश्य पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी किचनबाट पनि जान्छौँ। किचनबाट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि आइपुग्छौँ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी किचनबाट पनि जाँदैछौँ। किचनबाट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी बैठकबाट पनि आइपुग्छौँ। बैठकबाट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि आइपुग्छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। पुढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। ललितपुरको एकान्त कुरामा 3.5 आनामा बनेका 15 फिट बाटोले छोएका पूर्वबाट फर्केका 10 कोठाका खराब बिक्री बेच 1 करोड 60 लाखमा बिक्री बेच अत्याधुनिक मापदण्डअनुसार बनेको छ। पुढेबाट माथिसम्म मार्बल पनि बिछ्याएको छ। भित्रपट्टिका दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। पुढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसै भित्रका प्रत्येक कोठामा छुट्टै प्रकारका डेकोरेसन पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी किचनबाट पनि जान्छौँ। किचनबाट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसै प्रकारको छ। यसै प्रकारका दृश्य पनि देख्न सक्नुहुनेछ। यो वरिपरिको दृश्य पनि छुट्टै प्रकारको छ। हामी बाथरुम पनि आइपुग्छौँ। बाथरुम पनि यसै प्रकारको देखिन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। काठमाडौँको सीतापाइलामा 4.5 आनामा बनेका 3.5 तलाको खरा 24 फिट पक्की बाटोले छोएको घरको मूल्य छ 2 करोड 15 लाखमा बिक्री बेच खानेपानी बिजुली नेटको पनि सुविधा भएको छ। दक्षिणबाट फर्केको छ। 15 कोठाका घरा भएको छ। हामी भित्र आइपुग्छौँ। हामी यसैमा चाहिँ पुढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी अर्को कोठा पनि आइपुग्छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। अर्को कोठा पनि जाँदैछौँ। यसैमा चाहिँ यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। पुढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी
यसैमा बेडरुम पनि जाँदैछौँ। बेडरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी बेडरुम पनि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। ललितपुरको भैँसी पाटेमा 3.5 आनामा बनेका 15 फिट बाटोले छोएका 2 तलको घरा 12 कोठीको घरा बिक्रीमा छ। 1,70,00,000मा बिक्रीमा छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी अर्को किचन कोठा पनि जाँदैछौँ। सबैभन्दा मुनिका किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। र यसैमा बैठक कोठा पनि भएको छ। गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि आइपुगेका छौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। काठमाडौँको गोकर्णमा 4.5 आनामा बनेका 24 फिट पक्की बाटोले छोएका दक्षिण बोर्ड फर्केका 12 कोठाको घरा बिक्रीमा छ। 1,85,00,000मा बिक्रीमा छ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। किचन कोठा पनि हामी जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसैमा हुने प्रकारको दृश्य पनि भएको छ। खानेपानी बिजुली नेटको पनि सुविधा भएको छ। गाडी पार्किङको पनि सुविधा भएको छ। हामी गाडी पार्किङ गर्ने सुविधा भएको ठाउँ पनि हामी जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। माथिको सिलेको दृश्य पनि छुट्टै भएको छ। यसमा छुट्टै प्रकारको डेकोरेसन गरेको छ। हामी जाँदैछौँ। अर्को कोठा पनि जाँदैछौँ। किचन कोठामा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि आइपुगेका छौँ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। काठमाडौँको अत्याधुनिक मापदण्ड अनुसार बनेका काठमाडौँको गौशालामा 12 फिट बाटोले छोएका 4.5 आनामा बनेका पूर्व बोर्ड फर्केका घरको मूल्य छ 1,95,00,000मा बिक्रीमा छ। 12 फुट बाटोले छोएको छ। खानेपानी बिजुली नेटको सुविधा भएको छ। यसमा गाडी पार्किङको पनि सुविधा भएको छ। यसै घरभित्रका प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी किचन कोठा पनि जान्छौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अर्को कोठा पनि जान्छौँ। यसमा बैठक कोठा पनि हेर्न सक्नुहुनेछ। बैठक कोठा पनि यसै प्रकारको छ। हामी स्टोर रुममा पनि जाँदैछौँ। स्टोर रुममा यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसै घरका प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी बाथरुम पनि जान्छौँ। बाथरुम पनि यसै प्रकारको छ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी यसै प्रकारको दृश्य पनि देख्न चाहन्छौँ। हामी जाँदैछौँ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। भक्तपुरको बालकोटमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 आनामा बनेका 24 फिट पक्की बाटोले छोएका घरको मूल्य छ 1,70,00,000मा बिक्रीमा छ। जम्मा कोठाको सङ्ख्या 10वटा कोठाको सङ्ख्या भएका खानेपानी बिजुली नेटको सुविधा भएका हामी अर्को कोठामा पनि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। किचन कोठा पनि यसै प्रकारको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। बढीदेखि माथिसम्मका दृश्य पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला।
हामी जाँदैछौँ किचन खोडापट्टि जाँदैछौँ। किचन खोडापट्टि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हप्ता जोडेको बाप्त बनेको छ। हामी अर्को खोडापट्टि जान्छौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म मार्बल पनि बिछ्याएको छ। हामी जाँदैछौँ काठमाडौँको कपडमा 3.5 बनेका 18 फिट पक्की बाटोले छोएका 12 कोठेको घर बिक्रीमा छ। 1,85,00,000 बिक्रीमा छ। हामी यसै घरभित्रका कोठामा जान्छौँ। बाटोको सिलेका दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हप्ता जोडेको बाप्त बनेको छ। भोलिदेखि बाटोसम्म मार्बल पनि बिछ्याएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी किचन खोडापट्टि जान्छौँ। किचन खोडापट्टि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को खोडापट्टि जान्छौँ। यसमा बैठक खोडापट्टि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हप्ता जोडेको बाप्त बनेको छ। हामी अर्को खोडापट्टि जान्छौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म मार्बल पनि बिछ्याएको छ। हामी अर्को कोठामा पनि जाँदैछौँ। हामी किचन खोडामा जान्छौँ। किचन खोडा पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको स्वयम्भूमा 3.5 बनेका 15 फिट पक्की बाटोले छोएका पूर्वबाट फर्केका घरको मूल्य छ 1,85,00,000 बिक्रीमा छ। हप्ता जोडेको बाप्त बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। भोलिदेखि बाटोसम्म मार्बल पनि बिछ्याएको छ। हप्ता जोडेको बाप्त बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। किचन खोडाका दृश्य पनि यसै प्रकारको छ। हामी अर्को खोडामा पनि जाँदैछौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बाथका सिलिङको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हप्ता जोडेको बाप्त बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ ललितपुरको लुगोमा 3.5 बनेका पूर्वबाट फर्केका 15 फिट बाटोले छोएका घरको मूल्य छ 1,60,00,000 बिक्रीमा छ। हप्ता जोडेको बाप्त बनेको छ। खानेपानी बिजुली टेन्टको पनि सुविधा छ। हामी यसै घरका भित्र पनि जान्छौँ। यसमा बैठक खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को खोडा पनि जान्छौँ। भोलिदेखि बाटोसम्म मार्बल पनि बिछ्याएको छ। हामी किचन खोडा पनि जान्छौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। अर्को खोडा पनि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हप्ता जोडेको बाप्त बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी यसै घरका अर्को खोडा पनि जान्छौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन खोडा पनि जाँदैछौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हप्ता जोडेको बाप्त बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को खोडा पनि आइपुगेका छौँ। यसै प्रकारको देख्न सक्नुहुनेछ। ललितपुरको बुकबाथरुममा हप्ता जोडेको बाप्त बनेका 5.5 बनेका 24 फिट पक्की बाटोले छोएका पूर्वबाट फर्केका 25 कोठाको घर बिक्रीमा छ 3,50,00,000 बिक्रीमा छ। हप्ता जोडेको बाप्त बनेको छ। भोलिदेखि बाटोसम्म मार्बल पनि बिछ्याएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी अर्को खोडा पनि जाँदैछौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म मार्बल पनि बिछ्याएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी बाथी काउन्सिलको दृश्य पनि देखाउन जाँदैछौँ। हप्ता जोडेको बाप्त बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्मका मार्बल पनि बिछ्याएको छ। यसैमा चाहिँ छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म मार्बल पनि छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हप्ता जोडेको बाप्त बनेको छ। हामी अर्को खोडा पनि जाँदैछौँ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ ललितपुरको
हरिसिद्धिमा 4.5 बनेका 15 फिट पछी बाटोले छोएका दक्षिणबाट फर्केका 12 कोठेको खराब बिक्रीमा छ। 1,90,00,000मा बिक्रीमा छ। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पनि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को खडा पनि जाँदैछौँ। अर्को खडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। खानेपानी बिजुली टेरको पनि सुविधा भएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। अर्को खडा पनि जाँदैछौँ। हामी किचन खोडा पनि जाँदैछौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसै घरका सम्पूर्ण डेकोरेसनहरू पनि राम्रो भएको छ। हामी जाँदैछौँ। काठमाडौँको गाउँमा 3.5 बनेका 3.5 तलेको घरा 18 फिट पक्की बाटोले छोएका 12 कोठाका घरा बिक्रीमा छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी यसै घरभित्रका प्रत्येक कोठामा पनि जान्छौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को खडा पनि जाँदैछौँ। अर्को खडामा जाँदाखेरि पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। काठमाडौँको कीर्तिपुरमा 3.5 बनेका 2.5 तलेको खरा बिक्रीमा छ। 1,65,00,000मा बिक्रीमा छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसैमा बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन खोडा पनि जाँदैछौँ। किचन खोडा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी अर्को खोडा पनि जाँदैछौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। किचन खोडा पनि जाँदैछौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। ललितपुरको चुडेखेलमा 4.5 बनेका दक्षिणबाट फर्केका 15 कोठेको घरा बिक्रीमा छ। 2,10,00,000मा बिक्रीमा छ। यसैमा किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी बैठक खोडा पनि जान्छौँ। बैठक खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को खडा पनि जाँदैछौँ। अर्को खडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को खडा पनि जाँदैछौँ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। काठमाडौँको सतुकलमा 4.5 बनेका 3.5 तलेको घरा बिक्रीमा छ। 2,20,00,000मा बिक्रीमा छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। 24 फिट पक्की बाटोले छोएका खानेपानी बिजुली र गाडीको पार्किङको सुविधा पनि भएको छ। हामी किचन खोडा पनि जान्छौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को खडा पनि जान्छौँ। अर्को खडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथिको सिलेको दृश्यदेखि लिएर अन्य विभिन्न पनि दृश्य पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी अर्को खडा पनि जाँदैछौँ। अर्को खडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी ललितपुरको घरकोमा हामी जाँदैछौँ। ललितपुरको घरकोमा 3.5 बनेका 24 फिट पक्की बाटोले छोएका अत्याधुनिक मापदण्ड अनुसार बनेका यसै घरका लागि पनि सम्पर्क राख्नुहोला। हामी जाँदैछौँ। अर्को खडा पनि जाँदैछौँ। अत्याधुनिक मापदण्ड अनुसार बनेका
भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को खोडा पनि आइपुगेका छौँ। अर्को खोडामा किचन खोडा पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। अत्याधुनिक निर्देशन बनेको छ। हामी यसै घरभित्रका चाहिँ प्रत्येक खोडामा पनि हामी जान्छौँ। यसमा चाहिँ यसैमा हेर्न सक्नुहुनेछ। यसैमा चाहिँ माथिको सिलेको दृश्य पनि हेर्न सक्नुहुन्छ। अत्याधुनिक निर्देशन बनेको छ। हामी अर्को खोडा पनि जान्छौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। अत्याधुनिक निर्देशन बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। काठमाडौँको गोकर्णमा 3.5 बनेका 24 फिट पछि बाटोले छोएका 3 तलाको घोडा बिक्रीमा छ। 1,90,00,000 बिक्रीमा छ। गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। 24 फिट पछि बाटोले छोएको छ। हामी भित्र पनि जान्छौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। अत्याधुनिक निर्देशन बनेको छ। हामी किचन खोडा पनि जान्छौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। अत्याधुनिक निर्देशन बनेको छ। हामी अर्को खोडा पनि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। अत्याधुनिक निर्देशन बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी यसै घरका चाहिँ बैठक खोडा पनि जान्छौँ। बैठक खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। हामी जाँदैछौँ। काठमाडौँको अडामनगरमा 3.5 बनेका 24 फिट पछि बाटोले छोएका घरको मूल्य छ 2,50,00,000 बिक्रीमा छ। अत्याधुनिक निर्देशन बनेको छ। हामी अर्को खोडा पनि जाँदैछौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। हामी अर्को खोडा पनि जाँदैछौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक निर्देशन बनेको छ। प्रत्येक खोडामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को खोडा पनि जाँदैछौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन खोडा पनि जाँदैछौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। ललितपुरको खोकडामा 4.5 बनेका 3 तलाको घर 2.5 तलाको घर 15 फिट पछि बाटोले छोएका घरको मूल्य छ 1,55,00,000 बिक्रीमा छ। हामी किचन खोडा पनि आइपुगेका छौँ। बाथरुम पनि हामी हेर्दैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को खोडा पनि आइपुगेका छौँ। यसमा भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। अत्याधुनिक निर्देशन बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। भोलिदेखि बाटोसम्म बारबार पनि बिछ्याएको छ। अत्याधुनिक निर्देशन बनेका यसै घरका लागि पनि सम्पर्क राख्नुहोला। हामी किचन खोडा पनि आइपुगेका छौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक निर्देशन बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। ललितपुरको हत्तीपनमा 3.5 बनेका 15 फिट पछि बाटोले छोएका पूर्वबाट फर्केका 12 कोठेको घर बिक्रीमा छ 1,50,00,000 बिक्रीमा छ। अत्याधुनिक निर्देशन बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी किचन खोडा पनि जाँदैछौँ। किचन खोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक अनुसार बनेको छ। माथिको सिलिङको दृश्य पनि यसै प्रकारको छ। हामी भोलिदेखि बाटोसम्म यसमा मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक निर्देशन बनेको छ। हामी अर्को खोडा पनि जाँदैछौँ। अर्को खोडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथिको सिलिङको दृश्य पनि यसै प्रकारको छ।
सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला।